पहिलो कुरा त पटक पटक प्रदेश सभा विघटन हुन आफैमा एउटा दुःखद कुरा थियो हो र फेरि सर्वोच्चबाट पटक पटक पुनर्स्थापना हुनु सुखद कुरा पनि हो। यो हाम्रो होइन, नेपालको संविधान, लोकतान्त्रिक मूल्य मान्यता, नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वाधीनता र आम नेपाली जनताको जितको रूपमा मैले यसलाई लिएको छु। त्यस अर्थमा सर्वोच्च अदालत प्रधान न्यायाधीश लगायत न्यायाधीशजीहरू बधाईको पात्र हुनुभएको छ। इतिहासमा उहाँहरूले जुन साहसिक फैसला र सही फैसला गर्नुभएको छ यसलाई धेरै परसम्म स्मरण गरिनेछ, यसबाट शिक्षा लिइनेछ। विगतमा भएका थुप्रै कमीहरूलाई सच्याएर राजनीतिक दलहरूले अगाडि बढ्ने र लोकतान्त्रिक तरिकाले देशलाई समृद्धिको यात्रातिर लैजाने, पारदर्शीतिर लैजाने एउटा अवसर फेरि प्राप्त भएको छ। त्यस अर्थमा यो आम नेपाली जनताको जित हो भन्ने म ठान्छु। यसलाई पनि मैले संविधानको सही व्याख्याको रूपमा ठान्दछु र यस अर्थमा पनि न्यायालय धन्यवादको पात्र भएको छ र न्यायालयको गरिमा पनि बढेको छ। धारा 76 को उपधारा 5 सांसदहरूको, प्रतिनिधि सभाका सदस्यहरूको विशेष अधिकारको रूपमा नै व्यवस्था गरिएको हो भनेर मैले पत्रकारहरूसँग कुरा गर्दा, सम्पादकहरूसँग, नागरिक आन्दोलनसँग र आम जनतासँग पनि मैले भनिराखेको पनि थिएँ। त्यो चाहिँ अब एउटा स्थायित्व कायम गर्नको निम्ति, स्थिरता कायम गर्नको निम्ति अन्तिम पर्यो भने कुनै एउटा सांसदले पनि बहुमत जुटाउन सक्यो भने त्यसलाई प्रधानमन्त्री बनाउने भन्ने उपधारा हो। त्यसको बिल्कुल सही व्याख्या भएको मैले ठानेको छु। पहिलो संसद विघटन भएर चाहिँ हामी त्यो प्रतिगमन हो, प्रतिक्रान्ति हो, यो संविधान, लोकतन्त्र र राष्ट्रमाथिको घात हो भनेर सडकमै गएका थियौँ। मैले लाखौँ जनतालाई सम्बोधन गर्ने, अपिल गर्ने र यो परिवर्तनको पक्षमा, संविधानको पक्षमा चाहिँ मौका पाएको थिएँ। यो पटक कोभिड-19 को कारणले लाखौँ जनता जुटाउन सम्भव थिएन पनि, हामीले त्यस्तोतिर सोचेनौँ पनि। जनताको जीवन सबभन्दा ठुलो कुरा हो भन्ने ठान्यौँ। तपाईले भने जस्तो त्यो पटक पनि मैले यो उपलब्धिको रक्षा गर्ने सबभन्दा बढी दायित्व ममाथि छ भन्ने महसुस गरेर नै मैले सम्पूर्ण तागत लगाएको थिएँ संसद पुनर्स्थापनाको निम्ति, जनतालाई परिचालन गर्न। यो पटक पनि फेरि संसद विघटन भएको जुन एउटा दुःखद परिघटना हो, यसलाई चाहिँ ठिक ठाउँमा ल्याउन पनि मैले यो गठबन्धन निर्माणमा पनि आफ्नो ठाउँबाट सके जति नेतृत्वदायी भूमिका खेल्ने कोसिस गरेँ। साथीहरू सबै सहमत हुनुभयो। नेपाली कांग्रेसको शेरबहादुर देउबाजीदेखि लिएर माधव कुमार नेपाल, अब उपेन्द्र यादव, बाबुरामजीहरूदेखि मोहन विक्रमजीहरू समेत पनि सहमत हुनुभयो। उहाँहरू सबै पनि बधाईको पात्र हुनुहुन्छ र म आज सबभन्दा बढी गर्वको महसुस गरेको छु। त्यो तपाईले सोधे जस्तै पक्कै पनि ठुलो सङ्घर्ष, बलिदान र ठुल्ठुला राजनीतिक जोखिम उठाएर शान्ति, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्रसम्म मुलुक आएको हो। र यो प्रक्रियामा अब गिरिजाप्रसाद कोइराला त अहिले हामीसँग हुनुहुन्न। हामी दुईजना हस्ताक्षरकर्ता विस्तृत शान्ति सम्झौताका हौँ। अब म एउटा अहिलेसम्म जीवित छु र मैले अझै केही गर्न बाँकी छ भन्ने म ठान्छु। त्यस अर्थमा आजको फैसलाबाट म निकै गौरवान्वित भएको छु। अब संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई नै छ, संविधान अनुसार नै। त्यस सर्वोच्च अदालतले संविधानको मर्ममाथि प्रहार हुँदा, कानुनी राजको चाहिँ मान्यतामाथि प्रहार हुँदा, लोकतान्त्रिक हितमाथि प्रहार हुँदा त्यसको व्याख्या गर्ने, त्यसको रक्षा गर्ने दायित्व भित्रै हो। यस अर्थमा चाहिँ मैले फेरि पनि उहाँहरूलाई बधाई, धन्यवाद नै भनेको छु, भन्छु। तर चाहिँ राजनीतिक दलहरूले सुल्झाउनु पर्ने विषय, पार्लियामेन्टभित्र सुल्झाउनु पर्ने विषय पटक पटक न्यायालयमा जानु राम्रो होइन र भविष्यमा यस्तो परिस्थिति नआओस् भन्नको निम्ति राजनीतिक दलहरूले अझ बढी सचेत हुनुपर्ने, प्रतिनिधि सभा अझ बढी क्रियाशील हुनुपर्ने म ठान्छु। सम्मानित संवैधानिक इजलासको आजको फैसला ऐतिहासिक छ। नेपाली कांग्रेस पार्टी यसलाई स्वागत गर्दछ। यो फैसलाले एकसाथ महत्त्वपूर्ण 3वटा सन्देश दिएको छ। एउटा सन्देश, यदि कार्यपालिकाले संविधान, कानुन
भन्दा बाहिर गएर कार्य गर्दछ भने हामीले संविधानमै व्यवस्था गरेको जे प्रबन्ध हो त्यो बमोजिम संविधानको रक्षा गर्ने सवालमा संविधानले दिएको अधिकार बमोजिम संविधानको सही व्याख्या गर्ने सवालमा हाम्रो न्यायालयले त्यो कर्म गर्न सक्दछ भन्ने कुराको सन्देश दिएको छ र संवैधानिक इजलासले वास्तवमै सम्मानित संवैधानिक इजलास आजको फैसलाबाट साँचो अर्थमा सम्मानित चाहिँ पुष्टि भएको छ। अर्को सन्देश यसले राजनीतिक रूपमा पनि दिएको छ। संविधानका धारा उपधाराहरूको एउटा विषय छ। राजनीतिक रूपमा दिएको सन्देश के हो भने विकल्पहरू छँदाछँदै हामीले त्यो बेला निर्माण गर्दा 47 सालको संविधानभन्दा फरक रूपमा चाहिँ जुन 76(5) को व्यवस्थापन गरेका थियौँ त्यो प्रयोग गरेर आफ्नो विवेक प्रयोग गरेर सांसदहरूले संसदको 5 वर्ष स्थिरताका लागि गर्न सक्ने निर्णयमा हुई पनि लाग्दैन र त्यो निर्णय गरिरहँदै गर्दा दलको निर्णय पनि जरुरी पर्दैन र त्यो निर्णय गरिराखेर संसदलाई जोगाउने राजनीतिक जे अधिकार सांसदलाई दिएको त्यसको सुरक्षा र त्यसको सम्मान पनि गरेको छ। सँगैमा यो फैसलाको अन्तर्निहित आत्माको व्याख्या गर्नुपर्दा अब नेपालको संविधान सभाले निर्माण गरेको संविधानभित्रबाट कुनै पनि अधिनायकको जन्म यसबाट अधिनायकवादतर्फ लिएर जान्छु भन्ने दुस्वप्न आजका प्रधानमन्त्री मात्रै होइन भविष्यका कसैले पनि गर्नुहुन्न। त्यसकारण यो संविधानभित्रबाट लोकतान्त्रिक प्रक्रियाको लागि सुरक्षित गरिएको बाटो र त्यो बाटोबाट नेपाल र नेपाली जनताको हितको यात्रालाई विधिभित्रै लिएर जानुपर्छ भन्ने कुरालाई पनि स्थापित गरेको छ। नेपाली कांग्रेस पार्टीको लागि आज भएको फैसला पछाडि दिइएको परमादेश 2 दिनभित्रमा प्रधानमन्त्री बनाउने व्यवस्था 7 दिनभित्रमा संसदलाई स्थापित गर्ने व्यवस्था यसले नेपाली कांग्रेस पार्टीको लागि सरकार निर्माण गर्ने अवसर मात्रै होइन। नेपाली कांग्रेस पार्टीको प्रवक्ताका रूपमा मैले सार्वजनिक रूपमा भन्दै गर्दा पनि मेरो व्यक्तिगत पनि र देशभरिका साथीहरूको कुरा पनि राख्दै गर्दा पनि मेरो पार्टी सभापतिजीलाई नै भन्दै गर्दाखेरि पनि यो केवल सरकार बनाउने अवसर होइन है, यो इतिहास निर्माण गर्ने सरकार निर्माण गर्ने होइन इतिहास निर्माण गर्ने अवसर हो। त्यसैले यो बेलामा नेपाली कांग्रेस पार्टी एउटा जेठो दल एउटा पाको दल एउटा जिम्मेवार दल बडा संयमताका साथ अहिलेको फैसलालाई सम्मान गर्दै श्रद्धापूर्वक यसलाई कार्यान्वयनतर्फ जाँदै गर्दा संयमतापूर्वक सबैलाई समन्वय गरेर जाने दृढता पनि राख्दछ। संविधान ठिक ठाउँमा आएपछि यो संविधानको सफलताका लागि चाहे अब बन्ने सरकार होस् या कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको जाँदै गरेको सरकार होस् या भिन्न भिन्न राजनीतिक दलहरू जो हामी 5 दलको एउटा अटोट र अभियान थियौँ यो सबैलाई सँगसँगै लिएर जाँदै गर्दा मिडियाकर्मीहरू नागरिक आन्दोलनका अगुवाहरू पार्टीका शुभेच्छुक भातृ सङ्घ सङ्गठनहरूका आन्दोलनहरू स्वदेशदेखि बाहेक विदेशबाट राखिएका भावनाहरू संविधान ठिक ठाउँमा फर्किनुपर्छ भनेर लेख्नुहुने बोल्नुहुनेहरू सबैप्रति नेपाली कांग्रेस पार्टी सम्मान व्यक्त गर्दछ श्रद्धा व्यक्त गर्दछ र यो नेपाली जनताको ऐतिहासिक जितको रूपमा नेपालको लोकतन्त्रको जितको रूपमा नेपालको संविधानको जितको रूपमा र यो जितलाई जनताको हितमा प्रयोग गर्ने एउटा ऐतिहासिक अभिभावकको रूपमा पनि लिन चाहन्छ। यो साँचो अर्थमा जनताको फरक ढङ्गले जित भएको छ र एउटा उत्साहको यो घडी पनि भएको छ। आवेग मुक्त भएर बडा संयमतापूर्वक विवेकपूर्वक यसले मार्ग प्रशस्त गर्नलाई प्रधानमन्त्री केपी ओलीजीले यसमा सहयोगी भूमिका निर्वाह गरेर मार्ग प्रशस्त अब गर्ने कुरामा उहाँले ढिलाइ गर्नुहुन्न, किन्चित ढिलाइ गर्नुहुने छैन। नेपाली कांग्रेस पार्टीको तर्फबाट आग्रह पनि म गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यो फैसलाको विरुद्धमा स्वस्फूर्त यहाँ जम्मा हुनुभएका सम्पूर्ण युवा साथीहरू कमरेडहरू यहाँहरू सबैलाई महार्दिक जुझार र क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा नेपालका कम्युनिस्ट पार्टीहरू र नेपालका लोकतन्त्रवादी भन्ने पार्टीहरूले निकै लामो हामी सहकार्य गर्यौं। हामीले जहानिया राणा शासनलाई पनि ध्वस्त पार्यौं। हामीले 30 वर्ष पञ्चायती व्यवस्थालाई पनि ध्वस्त पार्यौं। 46 सालको परिवर्तन पछाडि अनेक बहानामा लोकतन्त्रमाथि हमला हुने नेपालको कम्युनिस्ट आन्दोलनमाथि हमला हुने खालका जुन परिस्थिति सिर्जना भए कहिले त्यो
राजा ज्ञानेन्द्र जो आफू बदनाम थिए र अनेक पापका आरोपहरू उनलाई लागेको थियो, उनले नेपाली जनताका हक अधिकारलाई खोज्ने प्रयत्न गरे र निरङ्कुशता लागू गरे। त्यतिखेर पनि हामी सडकमा ओर्लिएर राजाको विरुद्ध कोही बोल्न नसक्दा नेपाली युवाको चाहना गणतन्त्रको स्थापना भन्दै नारा लगाउँदै रक्त पार्कबाट नारायण हिटी दरबारतर्फ फर्केर हामीले आन्दोलनको उद्घोष गरेका थियौं। त्यस पछाडि सर्वहारा र श्रमिक वर्गको अधिनायकत्व कुरा गर्दै नेपालको राजनीतिमा हिंस्रक स्वरूप प्रदर्शन गर्दै कमरेड प्रचण्ड उदाउनु भयो। कमरेड प्रचण्ड र उहाँका आततायी विचारका विरुद्ध, त्यो द्वन्द्वको विरुद्ध कसैले बोल्ने हिम्मत गरेका थिएनन्। सामाजिक न्याय समाप्त भएको थियो, सामाजिक फाँसीवाद लागू भएको थियो, चाहे बुद्धिजीवी, चाहे पत्रकार, चाहे कलाकार, उहाँहरूको विरुद्ध बोल्ने सबै मृत्युदण्डको सजाय भोग्नु पर्थ्यो, अपहरण पर्थ्यो, हात भाँचिन्थ्यो, खुट्टा काटिन्थ्यो, जबरजस्ती पैसा बुझाउन जानु पर्थ्यो। यस्ता अनेक हरकतहरूका विरुद्ध राष्ट्रिय युवा संघ नेपालले युथ फोर्स भन्ने संगठन निर्माण गरेर प्रतिरोध गर्यो। हाम्रा धेरै साथीहरू हामीले गुमायौं, घाइते बनायौं, तर लोकतन्त्रले जित्यो, विधिको शासनले जित्यो, नेपालको कम्युनिस्ट आन्दोलनले जित्यो। आज फेरि हामी एउटा ऐतिहासिक मोडमा आइरहेका थियौं। 72 वर्ष पछाडि नेपालको कम्युनिस्ट आन्दोलन बहुमतको सरकार निर्माण गरेर अगाडि बढिरहेको थियो। नेपाली जनताको समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना पूरा हुने दिशातर्फ गइरहेको थियो। हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि निकै लोकप्रियताका साथ अगाडि बढिरहनु भएको थियो र नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो सान मान र गौरवलाई अगाडि बढाइरहेको थियो। यो दौरानमा नेपालको उन्नति र प्रगतिलाई ध्वस्त पार्ने षड्यन्त्र गरिरहेका कथित विदेशी शक्तिहरू र त्यो विदेशीको शक्तिको आडमा आफ्नो महत्वाकांक्षालाई मलजल गरिरहेका कमरेड प्रचण्ड र सत्ता भने पछाडि बुढापाकाले भन्ने गर्छन्, कोही कोही मान्छे यस्ता हुन्छन् कि पैसा भनेपछि त्यो दिशामा खसेको पैसा पनि जिब्रोले चाट्छन्। त्यो दिशामा खसेको सत्ता पनि जिब्रोले चाट्ने शेरबहादुर देउवा जस्ता पद लोलुप व्यक्तिहरूलाई आज सम्हालिएर अनेक खालका सेटिङहरूको माध्यमबाट एउटा भनाइ छ, काँक्रो चोरेर चोरले आफू खान्छ, अनि बिहा साथीको मुखतिर दल दिएर भन्छ काँक्रो उसले चोरेर खायो। निरङ्कुशहरू, लोकतन्त्र विरोधी शक्तिहरू, अधिनायकवादी शक्तिहरू अन्तर्राष्ट्रिय सेटिङमा आज सर्वोच्च अदालतलाई घाँस खुवाएर जुन फैसला गरेका छन्, उनीहरूले नयाँ खिला र रेग्मी जन्माउने डिजाइनका साथ यो फैसला आएको छ र पछिल्लो हप्ता उहाँहरू धेरै ठाउँमा बसेको सूचना हामीले प्राप्त गरेका छौं। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइसके पछाडि सदनमा त्यसको परीक्षण गर्नुपर्छ। नेपालको संविधानले सर्वोच्च अदालतलाई प्रधानमन्त्री बनाउने अधिकार कुनै धाराले पनि दिएको छैन। जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू रहेको प्रतिनिधि सभा हुन्छ र त्यो प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिज्यूले प्रधानमन्त्री चयन गर्ने हो र प्रधानमन्त्री केपी शर्मा ओली त्यही प्रक्रियाबाट प्रधानमन्त्री बन्नु भएको हो। यदि त्यो सरकार बहुमत नभएको अवस्था रह्यो भने 2 दल मिलेर जाने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै घोषणा गर्ने हो। 76(2) को त्यो प्रावधानले पनि यदि 2 दल मिलेर आउन सकेनन् भने सबभन्दा ठूलो दलको हैसियतले प्रधानमन्त्री घोषणा गर्ने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै गर्ने हो। र 76(3) को सरकारले 35 दिनभित्र विश्वासको मत लिने हो। त्यो लिन सकेन भने
76-5 को सरकार कुनै व्यक्तिले दलहरूको समर्थन लिएर बहुमत देखाउन सक्यो भने उसले प्रधानमन्त्रीको दाबी गर्ने हो। उसँग बहुमत छ कि छैन भन्ने आधार पनि प्रधानमन्त्रीले होइन, राष्ट्रपतिले परीक्षण गर्ने हो, न्यायालयले होइन। र सम्माननीय राष्ट्रपतिज्यूले दुवै प्रधानमन्त्रीको दाबीलाई कृत्यका साथ आएको, जालसाजीका साथ आएको, बहुदलीय व्यवस्थालाई समाप्त गर्ने ढङ्गले एमालेका सांसदहरू चोरेर कांग्रेसका नेताले दाबी गर्ने, जनता समाजवादी पार्टीका सांसदहरूको सिट चोरेर शेरबहादुर देउवाले दाबी गर्ने प्रक्रिया, यो निरङ्कुश प्रक्रिया हो, यो निर्दलीय प्रक्रिया हो। यस मानेमा यो सदन काम छैन। यसले वर्तमान सरकारको विरुद्ध विश्वासको मत ल्याउन, अविश्वासको प्रस्ताव ल्याउन सक्दैन। माओवादीले दिएको विश्वासको मत फिर्ता लिन सक्दैन। 76-2 अनुसारको 2 वा सबभन्दा बढी दल मिलेर नयाँ सरकार दिन सक्दैन, बजेट पास गर्न सक्दैन, विधेयक ल्याउन सक्दैन। त्यसो भएको हुनाले निर्वाचनमा जानु बाहेक विकल्प हामीसँग केही पनि थिएन। आज विपक्षी गठबन्धनहरू निर्वाचनमा जान किन डराइरहेका छन् भने मैदानमा नेकपा एमाले ह्याप्पी वाइट भएर जम्मा भएको छ। सिंह लड्न सक्ने कुनै हैसियत आज कांग्रेसको पनि छैन। माओवादी केन्द्र त बिचरा आउँदो निर्वाचन पछाडि कहाँ गएर खोज्नु पर्ने हो? मैले भूगोलमा होइन, अब गुगलमा खोज्न पर्छ भने अस्ति तारकेश्वरमा एउटा बुढाबाले भन्नुभयो गुगलमा पनि पाइँदैन बाबु माओवादी भनेर भन्नुभयो। यो सबै कुरा बुझेका र जनताद्वारा तिरस्कृत, जनताबाट अनुमोदित भएर आउन सकिँदैन भन्ने बुझेका राजनीतिक कर्मीहरूले विपक्षी गठबन्धन निर्माण गरेर नेकपा एमाले चुनौती दिइरहेका छन्। हामीले त्यो चुनौती सामना गर्न तयार छौं। राष्ट्रिय सभाको निर्वाचनमा हामीले त्यो सामना गर्यौं। यद्यपि प्राविधिक हिसाबले हामी चुनाव हार्यौं होला, तर माओवादीले छोडेको 2 सिटमा माओवादीले हार्यो। तर कसले जित्यो भन्दा कलम चिन्हवाला साथीले चुनाव जित्यो। त्यो कलम चिन्हवाला साथीको चुनाव चिन्ह के हो मलाई थाहा छैन। बेदुराम भुसालले चुनाव जित्नुभयो। बेदुराम भुसालको पार्टी के हो मलाई थाहा छैन। हिजो त एमाले हो, अब आज उहाँले एमाले होइन भन्नुभयो भनेपछि मुलुक निर्दलीयतातिर जान खोज्दैछ भन्ने कुराको यो भन्दा ठूलो प्रमाण के हो? आज सर्वोच्च अदालतले फैसला गरेले नेकपा एमाले व्हिप जारी गर्न पाउँदैन। नेकपा एमाले व्हिप उल्लङ्घन गर्ने सांसदलाई कारबाही गर्न पाउँदैन। सर्वोच्च अदालतले आज आफूलाई कुनै पार्टीको घोषणा गर्न खोजेको हो? म चोलेन संसदलाई चुनौती दिन चाहन्छु। नेकपा एमालेमा आउनुहोस्। तपाईलाई एमालेको नेता बन्ने रहर छ भने, एमालेलाई हराउने रहर छ भने कांग्रेस प्रवेश गरेर आउनुहोस्। नयाँ दल गठन गरेर आउने कुरा त तपाईका बहुबाजेले नसकेको कुरा तपाईले सक्नुहुन्न। तपाई अहिले देउवालाई प्रधानमन्त्री बनाउने, विश्वासको मत नलिएर देउवालाई ढाल्ने, अनि 6 महिना पछाडि खिलारा रेग्मीको नयाँ स्वरूप ग्रहण गरेर तपाई प्रधानमन्त्री बन्ने डिजाइनका साथ यो फैसला गर्न आज तपाई तयार हुनुभयो। हामी यो फैसलालाई कुनै मानेमा स्वीकार गर्दैनौं। अब मुलुक द्वन्द्वमा प्रवेश गरेको छ। सर्वोच्च अदालतको फैसलाले राजनीतिक मुद्दालाई समाधान गर्ने हो, राजनीतिक द्वन्द्वलाई समाधान गर्ने हो। राजनीतिक मुद्दा बिउताउने र द्वन्द्व जगाउने फैसला आम जनताले मान्नेवाला छैनन्, आम युवाले मान्नेवाला छैनन्। 52 सालमा विश्वनाथ उपाध्यायले लोकप्रिय मनमोहन सरकारलाई ढाल्ने फैसला गरे। उहाँले गर्नुभएको संसद विघटनलाई स्वीकार गरिदिएनन्। त्यस पछाडि नेपालको राजनीति द्वन्द्वमा फस्यो, विकृति विसङ्गतिमा फस्यो। सांसद किनबेच भए, 6 महिनामा सरकार ढाल्ने काम भए। अब यो फैसलाले नेपालको राजनीति फेरि द्वन्द्वमा फस्दैछ, फेरि विकृति र विसङ्गतिमा फस्दैछ। हाम्रो पार्टी नेकपा एमाले आज 5 बजे स्थायी कमिटीको बैठक डाकेको छ। भोलि 11 बजे केन्द्रीय कमिटीको बैठक डाकेको छ। यद्यपि
हाम्रो पार्टीका 23 जना सांसदहरूको आडमा जुन खालको निरङ्कुशतावादी र वैदेशिक क्रिया प्रतिक्रियावादी शक्तिहरूले फैसला गराउने दुस्साहस गरे, 10 बुँदे सहमतिका आधारमा नेकपा एमाले एक भइसकेको छ। यस मानेमा नाङ्गो आँखाले देख्न सकिने कुरा के हो भने शेरबहादुर देउवासँग आज 121 भन्दा बढी भोट छैन र 136 भोट चाहिन्छ प्रधानमन्त्री बन्नको लागि। सर्वोच्च अदालतले 136 मत चाहिने ठाउँमा 121 भोटलाई प्रधानमन्त्रीको घोषणा गरेर सर्वोच्च अदालत आज कार्यपालिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, व्यवस्थापिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, राष्ट्रपतिको अधिकारको उपयोग गर्न खोज्दैछ, संवैधानिक निकायहरूको अधिकारको उपयोग गर्न खोज्दैछ। चोलेन्द्र शमशेरजी, जहानिया राणा शासन सकियो, तपाईको थर राणा होला। तपाईमा देखिएको यो जहानिया शैली अब नेपाली जनताले प्रतिरोध गर्छन्, यो कुरा तपाईले बुझ्न आवश्यक छ। र तपाई फेरि अर्को चुनावी सरकार बनाएर प्रधानमन्त्री बन्ने सपना कहीँ कतै देख्नु भएको छ भने तपाईको त्यो सपना नजन्मिँदै तुइने छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र आज माइती गरियो मण्डलाबाट म हिजोसम्म निकै सम्मानको नजरले हेरिरहेको सर्वोच्च अदालततर्फ फर्केर भन्छु, न्यायालयको गरिमा, शक्ति पृथकीकरणको सिद्धान्त, न्यायपालिकाको स्वतन्त्रतालाई जगाउनको निमित्त न्यायमूर्तिहरू गम्भीर भएर लाग्नुहोस्। संवैधानिक इजलास गठन हुँदादेखि नै हामीलाई शङ्का थियो इजलासमा को मान्छे बस्न पर्ने हुने र को मान्छे बस्न हुँदैन भनेर शम्भु थापाले डिसिसन गर्ने दिन आयो। प्रचण्ड कमरेड र शेरबहादुर देउवाका वकिलहरू शम्भु थापा र रमन श्रेष्ठले फैसला गर्ने दिन आयो। यो फैसला रमन श्रेष्ठ र शम्भु थापाहरूको संवैधानिक इजलासले गरेको फैसला हो, यो चोलेन्द्र शमशेरहरूको इजलासले गरेको फैसला होइन। यति कुरामा नेकपा एमाले पंक्ति स्पष्ट छ। यति कुरामा एमालेको जनसङ्गठनहरू स्पष्ट छन्। यस मानेमा राष्ट्रिय युवा संघ नेपालले आज विरोध स्वरूप यो कार्यक्रमको आयोजना गरेको छ।